नेपालको संक्रमण काल सकिएको छैन अझै चर्को संक्रमणहरू आउन सक्छ गगन थापाजी अहिले महामन्त्री हुनुहुन्छ उहाँलाई केहीले रोकेको छ गुनासै मात्रै गरिरहेको त कहिले पार्टी अगाडि बढ्दै बढ्दैन परिवर्तनको इस्युलाई चाहिँ नि कब्जामा लिने काम भइरहेको छ कि सुझाव दिएर सुध्रिने समाज छैन अहिलेको गठबन्धन भनेको एउटा बाध्यता हो आदरणीय दर्शक वृन्द आज हामीसँग कुराकानी गर्नका निम्ति किशोर नेपाल हुनुहुन्छ वरिष्ठ पत्रकार लेखक अग्रज व्यक्तित्व हुनुहुन्छ किशोर सर स्वागत छ धन्यवाद नेपालको बौद्धिक जगतमा आज एउटा दुःखद घटना घटेको छ बौद्धिक व्यक्तित्व समाजवादी चिन्तक प्रदीप गिरी हामीबीच रहनु भएन आजको दिन प्रदीप गिरीलाई स्मरण गर्नुपर्दा तपाईँ कसरी सम्झिनुहुन्छ प्रदीप दाईलाई सम्झिने मेरो जीवनका धेरै आयामहरू छन् अब म त 14 वर्षको उमेरदेखि उहाँको सङ्गतमा थिएँ मेरो शिक्षामा मेरो अध्ययनमा मेरो रुचिहरूको परिष्कारमा उहाँको धेरै ठुलो हात छ वास्तवमा म पत्रकारितामा लागेको एउटा मुख्य कारण उहाँकै प्रेरणा पनि हो उहाँ मलाई राजनीतिक कार्यकर्ताको रूपमा भन्दा पनि एउटा रचनात्मक हिसाबले काम गर्ने एउटा पत्रकारको रूपमा देख्न चाहनुहुन्थे त्यस हुनाले अब उहाँले चाहिँ नि अहिलेको नेपाली राजनीतिको परिवेशमा उहाँको उपस्थिति नहुँदा एउटा शून्य क्रिएट भएको छ महाशून्य भनौँ त्यसलाई देश चाहिँ अहिले तपाईँको एकदमै अप्ठ्यारो अवस्थामा छ नीतिगत रूपमा धेरै कुराहरू हुन सकिराखेका छैनन् लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्न सकिराखेको छैन राम्रोसित राजनीतिक दलहरू बिच छिनाझप्टी छ लुछाचुँडी छ अनावश्यक प्रतिस्पर्धा छ यी सबैहरूको बिचमा प्रदीपजीलाई सम्झिँदा उहाँ चाहिँ नि दलहरू बिचको प्रतिस्पर्धा चाहनुहुन्थ्यो प्रतिस्पर्धा नै नभएको त प्रजातन्त्र पनि हुँदैन लोकतन्त्र हुँदैन तर प्रतिस्पर्धा सकारात्मक होस् रचनात्मक होस् भन्ने उहाँको चाहना थियो त्यही चाहनाको लागि उहाँ पनि कुरा गर्नुहुन्थ्यो त्यसैको लागि चाहिँ उहाँले आफूलाई समर्पित पनि गर्नुभएको थियो उहाँ मिठो बोल्नुहुन्थ्यो र बेला बेलामा कटु पनि बोल्नुहुन्थ्यो उहाँको त्यो स्वभाव थियो र स्वाभिमानी र अत्यन्त निष्ठावान लोकतन्त्रवादी हुनुहुन्थ्यो तपाईँले यसो भन्दै गर्दा उहाँको राजनीतिक जीवनको बारे थोरै चर्चा गरौँ प्रदीप गिरी राजनीतिक रूपमा सफल हुनुभयो कि असफल हुनुभयो तपाईँको दृष्टिमा अनि यो सफलता असफलता जज गर्ने कुरा होइन उहाँले नेपालका राजनीतिक मुद्दाहरूमा कति हस्तक्षेप गर्न सक्नुभयो त्यो कुरा महत्त्वपूर्ण हुन्छ अब प्रदीप गिरी आफू सत्तामा कहिले नजाने उहाँले सत्तामा जानु नै भन्नुभएको थियो जानु पनि भएन त्यो हिसाबले कुरा गर्दा एउटा मन्त्रीको रूपमा सफल हुने अथवा यो तपाईँको एउटा चाहिँ नि कार्यकारी पद लिएर पार्टीको कार्यकारी पद लिएर सफल हुने भन्ने त्यस्तो कुरा त थिएन विचारको हिसाबले उहाँले प्रशस्त हस्तक्षेप गर्नुभयो पार्टीभित्र र नेपाली काङ्ग्रेस पार्टीलाई आजको यो रूपमा लिएर आउन उहाँको ठुलो योगदान छ तर यो लाभको पदहरूमा यत्रो लुछाचुडी पदकै लागि पार्टी फोर्नेसम्मका हरकतहरू नेपाली राजनीतिमा हुने गरेका छन् प्रदीप गिरीले कहिले पनि म सत्तामा जान्न भन्ने खालको जुन सङ्कल्प लिनुभयो तपाईँको लामो सङ्गतले उहाँले किन यस्तो निर्णय लिनुभएको होला उहाँलाई किन त्यहाँ जान इच्छा नभएको होला आजको सन्दर्भमा उहाँको यो विषय निकै प्रेरणादायी कुरा पनि हुनसक्छ र उहाँले जुन उहाँ कर्ममा विश्वास गर्नुहुन्थ्यो फलमा विश्वास गर्ने मान्छे होइन उहाँ उहाँले जहिले पनि कर्ममा विश्वास गर्नुभयो फलमा विश्वास गर्नुभएन र उहाँले चाहिँ निष्काम कर्म गर्नुभयो त्यो नै चाहिँ नि उहाँको एउटा चाहिँ नि सैद्धान्तिक सफलता त्यो नै हो
जसैले उहाँलाई सबल पनि बनायो लोभ लालच नभएपछि मानिसलाई आनन्द हुन्छ केही अरु कुरा सोच्नु पर्छ उहाँमा लोभ थिएन लालच थिएन सत्तामा जाउँ यो खाउँ यो गरौँ भन्ने थिएन उहाँले चाहिँ यत्रो लामो बिरामी पर्नुभयो उहाँले सरकारसँग दुई पैसा पनि लिनु भएन सहायता उहाँले आफ्नो उपचार आफै गर्नुभयो अब तपाईँलाई थाहा छ यहाँ चाहिँ नि धेरै ठुल्ठुला मानिसहरू ठुल्ठुला देशका नेताहरूले चाहिँ तपाईँको लाखौँ लाख राजस्व खर्च गरेको स्वास्थ्य उपचार गराएका छन् त उहाँ एकदमै चाहिँ तपाईँको कुनै ऊ नभएको लोभ नभएको एकदमै लोभ नभएको मानिस हुनुहुन्थ्यो र त्यसै कारणले चाहिँ नि उहाँ सत्तामा पनि जानु भएन र सत्ताको लोभमा पनि पर्नु भएन त्यसै भएर हामीले तपाईँलाई र मैले अहिले उहाँलाई सम्झिराखेको उहाँलाई मानिराखेको कारण त्यो पनि हो एउटा नत्र भने एउटा सामान्य सांसदको चाहिँ निधन हुँदा यत्रो देश चाहिँ नि तपाईँको चाहिँ मा हो हल्ला हुनु हाकार हुनु रुवावासी चल्नु भनेको सानो कुरा होइन यो उहाँको लागि ठुलो उपलब्धि उहाँको राजनीतिक यात्रासँग तपाईँ परिचित हुनुहुन्छ र उहाँका विचार र दृष्टिकोणसँग पनि तपाईँ परिचित हुनुहुन्छ उहाँ कस्तो खालको चिन्तनधारा भएको राजनीतिक कर्मी हो जस्तो बिपी कोइरालादेखि गिरिजासम्म शेरबहादुरसम्म सङ्गत गर्नुभयो प्रदीप गिरीले तपाईँले पनि राम्रोसँग बुझ्नुभएको छ बताइदिनुहोस् त उहाँको राजनीतिक यात्रालाई कसरी समीक्षा गर्नुहुन्छ अब प्रदीप गिरीलाई तपाईँको स्पष्ट शब्दमा भन्दा गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवासँग जोडेर हेर्न चाहिँ सकिँदैन उहाँ बिपीको उहाँले जहिले पनि बिपीको नेतृत्वमा काम गर्नुभयो बिपीसँग बहस गर्नुभयो बिपीसँग छलफल गर्नुभयो र बिपीका चाहिँ नि धेरै चाहिँ विचारहरूलाई पूर्णता दिन उहाँले चाहिँ नि पूर्णता दिने काम गर्नुभयो र उहाँ चाहिँ नि बिपीको धारणा चिन्तनबाट फरक सोच्नुहुन्थ्यो पृथक सोच्नुहुन्थ्यो त्यस्तो पृथक पनि होइन कि त्यो धारणाभन्दा अलग गएर सोच्ने पनि होइन दुवैजना समाजवादी चिन्तक हुनुहुन्थ्यो तर प्रदीप गिरीको समाजवाद अझ एडभान्स थियो बिपीलाई चाहिँ नि धेरै कुरा मिलाउनु पर्ने थियो राजनीतिमा धेरै कुरा मिलाउनु पर्थ्यो धेरै कुराको संयोजन गर्नुपर्थ्यो धेरै कुराको व्यवस्थापन गर्नुपर्थ्यो बिपीको संरक्षणमा प्रदीप गिरीलाई स्वच्छ विचार गर्ने स्वतन्त्र विचार गर्ने पुरा चाहिँ नि तपाईँको चाहिँ नि वातावरण थियो र बिपीले त्यो अधिकार पनि दिनुभयो त्यस हुनाले उहाँका विचारहरू मौलिक भए उहाँले धेरै पढ्नुभयो धेरै जान्नुभयो धेरै कुशल वक्ता हुनुभयो र धेरै तिखो टिप्पणीहरू गर्ने व्यक्तिका रूपमा प्रसिद्ध हुनुभयो उहाँको सिरादेखि बनारससम्मको यात्रा राजनीतिको यात्रा थोरै स्मरण गरिदिनुहोस् त कसरी गर्नुहुन्छ अब उहाँको चाहिँ नि शिक्षा दीक्षा नै बनारसमै भएको हो उहाँ बनारसमै पढ्नुभयो बिहार बनारसको चाहिँ नि नेपाली छात्र सङ्घको चाहिँ तपाईँको उपसभापतिमा उहाँले चुनाव जित्नुभयो त्यहीबाट चाहिँ नि उहाँको सबै सुरु भएको त्यसपछि काठमाडौँ आउनुभयो काठमाडौँ आएपछि उहाँ लामै समय यस्ता तिन साढे तिन सय वर्ष जेल पनि बस्नुभयो त्यो पहिलो जेल यात्रामा म पनि उहाँको उहाँसँगै थिएँ वास्तवमा त्यो पनि एउटा चाहिँ तपाईँको उहाँको चिन्तनको बेला थियो जेलमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो उहाँ कृष्णप्रसाद भट्टराईसँग बस्नुभयो उहाँसँग विचार विमर्श गर्नुभयो र उहाँ चाहिँ नि अहिंसात्मक हिसाबले आन्दोलन गर्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्थ्यो प्रदीप गिरी नेपाली काङ्ग्रेसमा त्यस्ता अद्भुत व्यक्तिहरू धेरै कम छन् जसले चाहिँ नि अहिंसाको बाटोमा आफूलाई समर्पित गरेका हुन् उहाँको पारिवारिक जीवन कस्तो रह्यो तपाईँको जानकारी हुन्छ मेरो हिसाबमा उहाँको पारिवारिक जीवन लथालिङ्ग लथालिङ्ग नै भयो भन्नु पऱ्यो एउटा गृहस्थको हिसाबले उहाँका लागि चाहिँ नि उहाँका आफ्ना कार्यकर्ताहरू उहाँसँग सिक्न चाहने मानिसहरू नै परिवार थिए र उहाँको परिवार भनेको सबै कार्यकर्ता र कार्यकर्ता नै उहाँका चाहिँ नि सबै सन्तति जस्ता थिए त्यस हुनाले परिवारको अभाव त उहाँले महसुस गर्नु भएन होला भरपूर परिवार थियो उहाँ चाहिँ नि एउटा सम्पन्न परिवारमा जन्मिनु भएको उहाँको पिता
Mitra Lal Giri, bhaiharu ekdam yogya bhaiharu, aba Shekhar Giri, Lakshman Giri, aru Ram, aru bhaiharu pani hununthyo. Ta ekjana uhako didi hununthyo, Pramila Giri hununcha, jo thulo kalakar hununcha Nepalko, dherai thulo kalakar. Ani arko Manjula Giri hununthyo, ramro patrakar. Tyo bharpur parivar thiyo nabhako hoina, uhale tara के छ भने उहाँले परिवार भनेर चाहिँ नि तपाईको कहिले पनि आफूलाई चाहिँ त्यसमा समर्पित गर्नु भएन परिवारमा समर्पित गर्नु भएन उहाँ साथी भन्ने हो भने एकला चलो चलो रे भन्ने खालको प्राणी हुनुहुन्छ उहाँले अन्तिममा स्वास्थ्य उपचारका लागि उहाँलाई धेरै ठूला सहयोगहरू पनि प्राप्त हुन्थ्यो होला तर किन उहाँले राज्यसँग त्यो सहयोग लिन नचाहनु भएको होला उहाँ स्वास्थ्य उपचारमा खर्च गरेर सिध्याउनु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। त्यसकारणले उहाँले आफ्नो सम्पत्ति उहाँले आफ्नो उहाँले पछिल्लो समयमा पनि तपाईको चाहिँ नि क्यान्सरको उपचार गर्न जाँदाखेरि भीमसेनको राशिद आफ्नो घर बेचेरै जानुभयो। जम्मालाई जहाँसम्म जानकारी छ। सिरामा आश्रम पनि निर्माण गर्नुभयो उहाँले। उहाँको ठूलो आश्रम छ। त्यो आश्रम र प्रदीप गिरीलाई ठ्याक्कै राखेर हेर्नु पर्दा के सन्देश दिन्छ त्यो आश्रम भनेको चाहिँ नि प्रदीप गिरीको पर्याय हो प्रदीप गिरी चाहिँ नि त्यो आश्रममा प्रतिनिधित्व हुन्छ त्यो आश्रममा चाहिँ नि केटाकेटीहरू पढ्छन् त्यो आश्रममाले एउटा रेडियो पनि चलाइराखेको छ त्यहाँ अनेक गतिविधिहरू हुन्छन् कृषि सम्बन्धी गतिविधिहरू हुन्छन् र उहाँले चाहिँ नि के छ भने सर्वजातीय सर्वजातीय बनाउनु भएको छ त्यो आश्रमलाई त्यहाँ चाहिँ तपाईको छुवाछुत भेदभाव केही पनि हुँदैन जसले चाहिँ तपाईको चाहिँ नि समानताको चाहिँ नि एउटा सन्देश दिन्छ त्यो त्यस्तो चाहिँ नि आश्रम हो त्यो आश्रम चाहिँ नि नेपालको वास्तविक भन्ने हो भने एउटा चाहिँ नेपालको चाहिँ नि एउटा निधि हो ठूलो सम्पत्ति हो त्यो सम्पत्तिको जगेर्ना गर्न हामीले सक्यौँ भनेदेखि एउटा राम्रो उदाहरण स्थापित हुन सक्छ प्रदीप गिरी सँग ठ्याक्कै व्यक्तिगत तपाईको सम्बन्धको कुरा पनि अघि तपाईले भन्नुभयो अविस्मरणीय सबैभन्दा अविस्मरणीय क्षण चाहिँ तपाईका लागि कुन हो मेरो लागि प्रदीप दाईसँग बसेको सबै क्षण उत्तिकै अविस्मरणीय छन् हेर्नुस् केही एक डेढ वर्ष अगाडि म आश्रममा गएर बसे एक डेढ महिना दुई महिना बसेका थिएँ त्यो बेलाका क्षणहरू पनि अविस्मरणीय छन् मैले उहाँले म र एकजनाहरूको साथी रुचि श्रेष्ठसँग मिलेर एउटा किताब लेख्ने योजना गर्नुभएको थियो त्यो योजना त्यतिकै चाहिँ तपाईँको उहाँको निधनपछि त्यतिकै चाहिँ नि अड्किहाल्यो लेखपढको काममा म चाहिँ नि प्रजालाई बेला बेलामा सघाउने गर्थेँ र उहाँ मेरो पत्रकारितासँग उहाँ प्रभावित पनि हुनुहुन्थ्यो उहाँ खुसी पनि हुनुहुन्थ्यो त्यसले म कति बेला प्रजासँग तपाईँको चाहिँ नि मेरो राम्रो सम्बन्ध भयो र नराम्रो सम्बन्ध भयो भनेर म भन्न सक्दिनँ सम्भवतः हामी बिचको सम्बन्ध के थियो भनेदेखि म उहाँलाई सबैभन्दा बढी माया गर्ने कार्यकर्ता अथवा व्यक्ति थिएँ र मलाई सबैभन्दा बढी माया गर्ने नेता गुरु मेरो शिक्षक गुरु नेता पनि उहाँ नै हुनुहुन्छ हामी बिचको बोन्डिङ त्यस्तो थियो एकअर्कालाई अत्यधिक माया गर्थ्यौँ हामी त्यो उहाँसँग भेट हुनु नहुनुसँग केही ऊ थिएन अब मेरो वर्षौँ भेट हुँदैन थियो उहाँसित तर भेटेपछि त्यो सामिप्यता आफैमा आउँथ्यो एकैछिनमा आउँथ्यो त्यही हो र कृतित्वपट्टि फर्केर हेर्नुपर्दा उहाँ त्यति नै साहित्यिक व्यक्तित्व कुशल विचारक चिन्तक पनि हुन् ठ्याक्कै उहाँको व्यक्तित्व र कृतित्व शीर्षकमा रहेर तपाईँले बोल्नु पर्यो भने के भन्नुहुन्छ उहाँ असाधारण गुण सम्पन्न असाधारण गुणहरूले सम्पन्न भएको एउटा साधारण मानिस हुनुहुन्थ्यो
उहाँको व्यक्तित्वलाई म त्यसरी व्याख्या गर्छु र उहाँको कृतित्व त अब कति छन् कति परदेशले लेखेका कुराहरू तपाईँको चाहिँ समेटेर समेट्ने नसकिनु छ उहाँले पाम्पलेटको आकारमा पनि लेख्नु भएको छ पञ्चायत कालभरि उहाँले पाम्पलेटको आकारमा लेख्नुभयो होला कतिपय कुराहरू त्यतिकै लेखेर चाहिँ तपाईँको कापीहरू थन्किराखेका होला त्यो यति धेरै छन् त्यो रात रातभरि नसुतेर पढ्नेलाई चाहिँ तपाईँको त्यो पढ्ने बाहेक कस्तो कुनै पेसा नभएको मानिसले के गर्छ के गर्दैन तपाईँ आफै भन्नु कति लेख्यो होला मैले लेखाजोखै गर्छ हुँदैन उहाँले ठुल्ठुला कामहरू गर्नुभएको छ उहाँका कृतिहरू अहिले पुस्तक पसलहरूमा पाइन्छ बडा मोटा मोटा कृतिहरू छन् त्यसैबाट थाहा हुन्छ उहाँको अध्ययनशीलता यो प्रसङ्गमा प्रदीप गिरीबारे चर्चा थोरै यति नै गर्दै उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी पनि आजको यो घडीमा उहाँलाई सम्झिनु अनिवार्य छ र उहाँको व्यक्तित्व कृतित्व र उहाँका योगदानहरू अमर रहनेछन् यो आफ्नो ठाउँमा छँदैछ जुन खालको क्षति यो देशले बेहोरेको छ बौद्धिक जगतमा यो अब कसरी पुर्ताल होला या त्यस्ता सम्भावनाहरू देख्नुहुन्छ होइन अब हेर्नुहोस् अब एउटा शताब्दीमा जन्मिएको एउटा मानिसको चाहिँ नि तपाईँको क्षति पूर्ति हुन्छ भनेर चाहिँ नि सोच्नै हुँदैन जस्तो बिपी कोइरालाको निधन भयो त्यसबाट नेपाली प्रजातान्त्रिक आन्दोलनलाई जति ठुलो क्षति भयो त्यसको पूर्व पूर्ति त हुन सकेका छैन अहिले त्यसै गरी साम्यवादी आन्दोलनका नेताहरू पुष्पलालजी मनमोहनजीहरूको निधन भयो त्यो अपूर्णीय क्षति भयो त्यो पनि पुरा हुन सकेको छैन त्यो प्रदायको पनि त्यसै हो प्रदायको क्षति पुरा हुँदैन अब त्यस्तो अद्भुत विवेकशील अद्भुत विद्वान फेरि चाहिँ नि नेपालमा जन्मिन्छ जस्तो मलाई लाग्दैन उहाँको विज्ञता विद्वता र प्रतिभालाई यो देशले कतिको सदुपयोग गर्न सक्यो भन्ने लाग्छ तपाईँलाई एक छेउ पनि गर्न सकेको छैन उहाँले भनेको मानेकै छैन न सरकारले मानेको छ उहाँ कडाइराख्नु भएको छ उहाँले पार्लियामेन्टमा इनफ इज इनफ भनेर भन्नुभयो ओलीको पालामा उहाँको कुरा कसले सुन उहाँ एक्लो बृहस्पतिको रूप बनाउनु भयो नेपाली समाजलाई रूपान्तरित गर्छु भन्ने एउटा चाहिँ नि मानिस उहाँ चाहिँ नि तपाईँको एक्लो बृहस्पतिको रूपमा उपस्थित हुनुभयो यो एक असल मानिसहरू एक्लो बृहस्पति हुने राजनीति समाज कहिले बदलिन्छ त्यो राजनीति होइन तपाईँको त्यो समाज नै हो त्यसको समाजले आफ्नो चाहिँ आचरणलाई आफ्नो चरित्रलाई बदल्न सक्नुपर्छ त्यो नबदलेसम्म यो यस्तै रहिरहन्छ तपाईँले कुनै समय खुब आशा गरेका र तपाईँले मनका अन्तरकुन्तरमा अहिलेसम्म कतै माया गरेका नेताहरू यो देशको शासनमा छन् अहिले कसरी काम गरिराखेका छन् बुझ्नु प्रचण्डसँग खुब आशा गर्नुभएको थियो तपाईँले एक समय आशा लाग्दो लिडर हो यो भन्ने थियो तपाईँको निष्कर्ष शेरबहादुरजीलाई तपाईँले लामो समयदेखि माया गर्नुभयो यी आशा गरेका र माया गरेका एकै ठाउँ छन् अहिले कस्तो लाग्छ तपाईँ हेर्दै जाउँ अब के गर्छन् अहिलेसम्म त तपाईँको चाहिँ नि यिनीहरूले सामाजिक रूपान्तरणको लागि कुनै ठोस काम गर्न सकेका छैनन् अब गर्छन् कि भन्ने एउटा आशा हो त्यो आशा चाहिँ नि मरेको छैन गर्छन् कि सँगै छन् नि त यसो सुझाव दिनुहुन्न बेला बेला मलाई त्यस्तो रहर छैन यहाँ सुझाव दिएर सुध्रिने समाज छैन अहिलेको यो राजनीति जसरी अगाडि बढेको छ नि गठबन्धन अहिलेको निर्वाचन चुनावी अभ्यास तपाईँ भुक्तभोगी यो लामो समयदेखि हेरेर आउनु भएको छ यो कस्तो अभ्यास भइराखेको छ अहिले बताइदिनुहोस् त गठबन्धन राजनीति र चुनावी अभ्यास हेर्नुहोस् गठबन्धन भनेको एउटा बाध्यता हो नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादीसँग एकता गरेर झन्डै दुई तिहाईको सरकार बनाएपछि जुन तपाईँको चाहिँ नि आफ्नो निहित शक्तिको प्रदर्शन गर्यो जुन उत्ताउलो पनि देखायो त्यसले चाहिँ नि तपाईँको चाहिँ नि
नेपालको संवैधानिक प्रक्रियालाई अवरुद्ध गरेको थियो संविधानमा हुँदै नभएको प्रावधानलाई अगाडि सारेर प्रधानमन्त्रीले दुई दुई पल्ट संसद भङ्ग गरेका थिए अदालतबाट गठबन्धन सरकारको निर्माणमा अदालतको पनि सर्वोच्च अदालतको पनि त्यतिकै हात छ त्यो भयो अब त्यो एउटा बाध्यकारी अवस्थामा चाहिँ गठबन्धनको सिर्जना भएको त्यसै कारणले गठबन्धन चाहिँ तपाईँको यो कसैले चाहेर शेरबहादुरजीले चाहेर अथवा प्रचण्डजीले चाहेर अथवा माधव कुमार नेपालले चाहेर उपेन्द्र यादवले चाहेर भएको होइन यो गठबन्धन एउटा अहिलेको आवश्यकता थियो त्यो आवश्यकता आयो तर यो गठबन्धनको चाहिँ तपाईँको आवश्यकता कहिलेसम्म रहन्छ भन्ने चाहिँ नि एउटा प्रश्न छ काङ्ग्रेसभित्र यही कारणले भाँडभैरो सिर्जना भएको छ पार्टीभित्र काङ्ग्रेसभित्र भाँडभैरो छ र छैन त्यो गुनासो भइरहन्छ मन्थन गुनासो भइरहन्छ पार्टी जुनसुकै पार्टी पनि हुन्छ एमाले पनि त्यतिकै छ ऊ माधव नेपालजीको त्यति सानो पार्टीमा त तपाईँको त्यत्रो चाहिँ नि हल्ला खल्ला छ भने अब काङ्ग्रेस जस्तो ठुलो पार्टीमा अब कसैको चित्त बुझ्दैन एउटाले एक थोक भन्छ अर्कोले अर्को थोक भन्छ तर निर्णय लिने बेलामा काङ्ग्रेसहरूले बुद्धिमानी नै बुद्धिमानी प्रकट गर्लान् भन्ने मलाई आशा छ काङ्ग्रेसका केही युवा नेताहरू गगन थापा लगायतका युवा नेताहरू यो गठबन्धन नभए पनि हुन्छ हामीलाई भन्दै हुनुहुन्छ अहिले पनि यो गठबन्धनको राजनीतिमा भित्र उहाँहरूले यस्तो खालको उहाँले गरे भइहाल्यो त्यो व्यक्त गरे उहाँले त्यो विचार व्यक्त गर्ने भने क्या यस्तो कुराहरू गर्ने हो गरेर देखाउने हो गगन थापा जस्ता समर्थ युवा नेताहरूले आफ्नो पार्टीको सङ्गठनलाई सुदृढ बनाउने हो आफूले गरेर देखाउने हो यस्तो गठबन्धन नभए पनि हुन्छ भनेर पासिङ कमेन्ट गर्ने होइन पासिङ कमेन्ट गर्ने काम त रिपोर्टरहरूको तपाईँको र मेरो हो पत्रकारहरूको उहाँहरूले त गरेर देखाउने हो उहाँहरूलाई केले रोकेको छ गगन थापाजी अहिले महामन्त्री हुनुहुन्छ उहाँलाई केले रोकेको छ विश्वप्रकाशजी महामन्त्री हुनुहुन्छ केले रोकेको छ उहाँलाई केले रोकेको छैन जनताले उहाँलाई साथ दिएका छन् माया गरेका छन् गगन थापा आइआई गगन थापा भन्छन् विश्वप्रकाशले त्यत्तिकै माया गरेका छन् उहाँहरूले गरे भइहाल्यो अब यो भएन उस्तो भएन भनेर गुनासै मात्रै गरिराखेर त कहिले पार्टी अगाडि बढ्दै बढ्दैन यो गुनासो गरिराखेको भए प्रदीप गिरी हुनुहुन्थ्यो बिपी कोइराला हुनुहुन्थ्यो कोही पनि हुँदैन थियो तपाईँले यसो भन्दै गर्दा नि यो राजनीतिमा अहिले स्वतन्त्रले चुनौती खडा गरिदियो त्यो अभियानमा छन् स्वतन्त्र पनि लहर अहिले आएको छ प्रतिस्पर्धा एकदम मैले त्यसलाई चाहिँ तपाईँको त्यस्तो तपाईँहरूले जस्तो सिरियसली हेरेको पनि छैन म त्यो हेर्दा पनि हेर्दिनँ यो के हुन्छ यो स्वतन्त्रको लहरबारे तपाईँको मलाई थाहा नै छैन काठमाडौँमा मेयर आयो मलाई केही थाहा छैन धरानमा हर्कसम्मा आयो आउँछ नि एउटा दुइटा मान्छे जहाँ पनि आउँछ संसारमा जहाँ पनि निर्दलीयहरू आउँछन् स्वतन्त्रहरू आउँछन् नआउने होइन प्रजातन्त्रमा जसले पनि चाहिँ चुनाव जित्न सक्छ त्यो कुनै ठुलो कुरो भएन त्यो त्यसैलाई चाहिँ त्यो हाउगुजी बनाइराख्नुपर्ने जरुरत छैन त्यसैलाई चाहिँ ओहो हाम्रो चाहिँ तारणहार गाउँहार नै हो भनेर भन्नुपर्ने पनि जरुरत छैन त्यस्तो सम्भावना पनि तपाईँ त्यस्तो म देख्दिनँ तपाईँले एउटा संवेदनशील कुरा पनि भनिदिनु भयो देश अप्ठ्यारो स्थितिमा छ सङ्कटपूर्ण अवस्थामा छ देश भन्ने धेरैले भन्छन् यस्तो कुरा यो देश के कारणले अप्ठ्यारोमा परिराखेको छ कसरी अप्ठ्यारोमा परिराखेको छ बताइदिनुहोस् त तपाईँले बुझेको हेर देशको रूपान्तरण हुन सकेन हेर्नुहोस् 2007 सालमा क्रान्ति भयो खालि चाहिँ तपाईँको चाहिँ नि राणाजीहरूको लबेदा सुरुवाल राणाजीहरूको लबेदा सुरुवाल फुकाले शासकीय लबेदा सुरुवाल फुकाले अर्का थरी मानिसहरू शासक भए 17 साल 15 सालमा चाहिँ नि जनप्रतिनिधि सरकार बन्यो त्यो 17-18 महिना पनि टिकेन 17 महिना टिक्यो त्यसपछि तपाईँको 30 वर्ष पञ्चायतले आएको पञ्चायतपछि जुन चाहिँ जनआन्दोलन पहिलो जनआन्दोलनले चाहिँ जुन परिवर्तन लिएर आयो त्यो परिवर्तनलाई नै तपाईँको चाहिँ नि त्यही घरानिया वर्ग त्यही पुरानो वर्गले चाहिँ कब्जामा लियो त्यसले गर्दा परिवर्तनको इस्युलाई चाहिँ नि कब्जामा लिने काम भइरहेको छ कि यसलाई चाहिँ तपाईँको तलसम्म ग्राउन्ड लेभलसम्म परिवर्तन भएको छैन तपाईँको चाहिँ नि राम्रोसित भूमि सुधार भएको छैन राम्रोसित पुँजीको वितरण भएको छैन राम्रोसित चाहिँ तपाईँको यो उसको आम्दानीको लेखाजोखा नै भएको छैन मानिसहरूको बिचमा केही पनि भएको छैन हामी संस्थागत रूपमा कतै पनि छैनौँ हामी खालि
nara sastagat bantau, yo gan perse eti bahaya uti bahaya bantau, itu bahaya pun result sain. Utpadan boleh, arthik awasta, ekdam utto sama, mana lo boleh, khani khani dalam itu sain, tapi kok sain, thalam itu sain, bat sain. Antiyos tu awasta sain, tapi kok yo, yo rajya ko rupantaran, uno nasake kule, bago. अब तिनी मान्छे अहिले चाहिँ नि तपाईको प्रदेशको विरोध गर्न थालिरहेका छन् प्रदेशले अलिकति भए पनि मानिसलाई अधिकार दिएको छ त्यो अधिकार सम्पन्नताको विरोध गर्न थालिरहेका छन् र त्यो उल्टो किसिमको चाहिँ नि गंगा बगाउने एउटा प्रयत्न भइरहेको छ त्यसै हुनाले अहिले नेपालको संक्रमण काल सकिएको छैन अझै चर्को संक्रमणहरू आउन सक्छ तपाईले यो यसलाई खतरा देख्नु भएको हो मैले धेरै खतरा यसै म देखेको छु यो परिवर्तनलाई निस्तो बनाउने जुन खालको तपाईले भन्नुभयो नि तर केही पनि नहुने संस्थागत नहुने परिवर्तन नै कब्जा गर्ने खालको भूमिका भयो भन्नुभयो यो कसको दोष हो यसमा कसको कमजोरी हो मुख्य रूपमा हाम्रो सामाजिक कमजोरी हो राजनीतिक नेताहरुको कमजोरी हो जस्तो चाहिँ तपाईको चाहिँ नि अब पञ्चायत कालमा चाहिँ ठूला बडाका छोराहरु राजा महाराजाहरुले मोद मस्ती गर्थे के गर्थे कसो गर्थे अब त्यही कुरा चाहिँ तपाईको प्रजातन्त्र कालमा पनि देखियो अहिले गणतन्त्र कालमा पनि देखिएको छ अब त्यसले गर्दा समाजमा असन्तुष्टि बढेको छ नेताका छोराछोरीहरूले सुख पाउने मोटर चढेर तरकारी किन्न जाने सरकारी चाहिँ तपाईको चाहिँ नि साधनहरुमा चाहिँ तपाईको आँखा काट्ने यी सबै कुराहरुले गर्दाखेरि र चाहिँ नि बजेटमा चाहिँ तपाईको जथाभावी विनियोजन गर्ने काम राम्रोसित नगराउने अनुशासन स्थापित नगर्ने यस्ता कुराहरु जुन भइराखेका छन् पहिले देखि भइराखेका राणा काल देखि नै ए जिम्वाल प्रकारको चाहिँ तपाईको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि संकट पार्न सक्छ त्यसले हामी कुराकानीको अन्तिम चरणमा छौ जाँदै जाँदै जे सन्दर्भहरु विकास भएका छन् आम दर्शक श्रोताहरुलाई के भन्न चाहन्छ अब हामी जनता सँग चाहिँ नि सारै चाहिँ नि थोरै विकल्पहरु छ। उसो विकल्प धेरै धेरै छैन। त्यो विकल्पहरुको लागि चाहिँ नि उसले बुद्धिमानी पूर्वक प्रयोग गर्नुपर्छ। र समाजमा चाहिँ नि तपाईको आज प्रदीप गिरी जीको चर्चा गरे प्रदीप गिरी जी जस्ता विचार चिन्तकहरु त्यस प्रकारका रुचि भएका मानिसहरुलाई का आदर्शलाई मनन चिन्तन गरेर अगाडि बढ्ने कुरा गर्नुपर्छ जनता निरीय भन्दै गएको छ जनताले शक्ति प्राप्त गर्न सक्नुपर्छ अब त्यो शक्ति कसरी प्राप्त गर्ने दलहरु मार्फत प्राप्त गर्ने नेताहरु मार्फत प्राप्त गर्ने आफै प्राप्त गर्ने त्यो उनीहरुको हातमा छ उनीहरुले विचार गर्नुपर्ने कुरा हो र त्यस्तो बेलामा मलाई थाहा छ नेपाली जनताले विचार पुर्याउँछ विवेक विवेकशील छ नेपाली जनता हस अमूल्य समय दिनुभयो धन्यवाद महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद